नमस्कार। कार्यक्रम अलग धारमा यहाँलाई हामी हार्दिक स्वागत गर्छौं। दर्शक, भारतले 6 महिना अघि सार्वजनिक गरेको एउटा राजनीतिक नक्सा र उक्त नक्साले अतिक्रमण गरेको नेपाली भूमिमा बनाएको सडकका कारण अहिले पुनः विवाद चलेको छ। दर्शक, यो भारतको संयमपूर्ण भूमिकाका कारण उत्पन्न तरङ्ग व्यवस्थित गर्न सरकारले कस्तो भूमिका खेल्छ, यो अहिलेको महत्त्वपूर्ण विषय हो। लागौं आजको प्रस्तुतितर्फ। हो दर्शक, नेपालसँग उपलब्ध दस्तावेज अनुसार नेपाल र भारत बीचको 1880 किलोमिटर लामो सीमा रेखामध्ये भारतले लिपुलेक लिम्पियाधुरा समेतलाई समेटेर नयाँ नक्सा सार्वजनिक गरेको 6 महिना बितेको छ। सर्वे अफ इन्डियाको नयाँ नक्सा तत्काल खारेज गर्न र नेपालको गुमेको भूमि सहितको आधिकारिक नक्सा सार्वजनिक गर्न नेपाल सरकारमाथि निरन्तर दबाब पनि अहिले परिरहेको छ। तर नेपाल सरकारले भारतीय नक्सा र नियत उदाङ्गो बनाउने सामान्य प्रयत्न समय गरेको देखिएको छैन। दर्शक, बाँकी अलग धारको यो रिपोर्ट मार्फत नेपाली भूमि लिपुलेकमा भारतको सडक, 23 जिल्लाका 71 स्थानमा 60,000 हेक्टर जमिन अतिक्रमण, नेपालको कूटनीतिक शिथिलता की हेपाह प्रवृत्ति। भारतले पछिल्लो पटक सार्वजनिक गरेको नक्सा राजनीतिक नक्साको 8औं संस्करण हो। सोही विवादास्पद नक्साका आधारमा अहिले भारतले कालापानी लिम्पियाधुरा लिपुलेक क्षेत्रमा पक्की सडक विस्तार गरेर नेपाली भूमिमाथिको दाबीलाई निरन्तरता दिएको छ। भारतले गरेको सीमा अतिक्रमण विरुद्ध चौतर्फी आलोचना सुरु भएपछि नेपाल सरकारले परराष्ट्र मन्त्रालय मार्फत विज्ञप्ति निकालेको छ र लगत्तै पुरानै भनाइ दोहोर्याउँदै भारतीय विदेश मन्त्रालयले प्रष्टताका साथ भारतीय सार्वभौमिकता भित्रै रहेर नक्सा निकालेको अनि सोही आधारमा सडक निर्माण गरेको तर नेपालसँगको सीमा नचलाएको जवाफ फर्काएको छ। जम्मू काश्मीरको विवादपछि भारत सरकारले गएको नोभेम्बर 2 मा जारी गरेको नयाँ नक्सा अनुसार नेपालको 372 वर्ग किलोमिटर जमिन भारततर्फ पारिएको छ। 372 वर्ग किलोमिटर कालापानी क्षेत्रको भयो, 145 वर्ग किलोमिटर सुस्ताको भयो, बाँकी 91 वर्ग किलोमिटर चाहिँ बाँकी रहेको 69 ठाउँमा, जस्तो भनौँ अब कञ्चनपुरको प्याराताल परासनको कुरा भयो, त्यसपछि पर्साको ठोरीको कुरा भयो, हेर्नुहोस् अब त्यसपछि झापाको मेची नदी तटीय क्षेत्र महेशपुरको कुरा भयो, हेर्नुहोस् अब अघि त्यसपछि आएर इलामको सन्दकपुरको कुरा भयो, हेर्नुहोस् अब सप्तरीको लालापट्टी को कुरा आयो, यता धेरै ठाउँमा छन्, हेर्नुहोस् अब आयो सुनसरीको भण्टाबारी एरिया, हेर्नुहोस् भण्टाबारीको हाम्रो पूर्व पश्चिम राजमार्ग भारत दावा गरेको छ अहिले भण्टाबारीको कोशी ब्यारेजबाट भण्टाबारीसम्म पुग्ने 1.5 किलोमिटर पूर्व पश्चिम राजमार्गको भाग भारतको हो भनेर भारतले क्लेम गरेको छ। अब तर नेपालले त्यसलाई प्रतिरोध गरेको छ। नेपाली भूमि अतिक्रमण विरुद्ध नेपालभित्र तथा बाहिर समेत तीव्र विरोध भएपछि नेपाल सरकारले कूटनीतिक नोट पठाउने बाहेकको पहल यो बीचमा केही गर्न सकेन। त्यसैको बलमा अहिले भारतले विश्वव्यापी कोरोना कहरकै बीचमा सोही क्षेत्रमा एकतर्फी रूपमा सडक विस्तार गरेर हतार उद्घाटन गराएको छ। भारतले चाहिँ यतापट्टि सानो एउटा नक्कली नदी लिपुलेक लिएर विर्जना गरेर त्यसलाई भनेको छ। अब वास्तविक नदी चाहिँ लिम्पियाधुराबाट निस्किएको भन्ने कुरो चाहिँ तथ्यले बताउँछ। त्यसैले त्यो सम्बन्धी प्रमाण पेश गर्दा भइहाल्यो। विज्ञहरूका अनुसार नेपाल भूकम्पका कारण थिलो भइराखेको बेला 2015 को मे 15 मा नेपाललाई पत्तो समेत नदी भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले चीन भ्रमण गर्दा चीन सरकारसँग भएको लिपुलेक भन्ज्याङलाई दुई देशबीचको व्यापारिक नाका बनाउने सम्झौताकै अर्को अध्याय अहिले देखिएको हो।
त्यस यता अत्यन्तै संवेदनशील यो सीमा क्षेत्रको नेपाली भूमिको स्वामित्व सम्बन्धी प्रश्नमा चीन समेत लगातार अनुदार देखिँदै आएको छ। लिपुलेकको बारेमा चीन र भारतको बिचमा जे सहमति भयो, संयोग मेरो तुरन्तै भारत भ्रमणमा जाने अवसर थियो। त्यति बेला मैले त्यहाँको उच्च नेतृत्वसँग र अनि चीनको नेतृत्वसँग पनि चीन जाँदा यो विषय उठाइएको छ र त्रिपक्षीय समझदारी बनाउनु पर्ने आवश्यकता, बोर्डर इस्युमा सिमानाको सन्दर्भमा चीन, भारत, नेपालले पनि चाहिँ मिलेर चाहिँ समस्या समाधान गर्नुपर्ने आवश्यकता अझ टड्कार भयो भनेर मैले भनेको थिएँ। म यो जानकारी पनि यहाँ गराउन चाहन्छु, किनकि लिपुलेक हामी नेपाली भूभाग हो। सुगौली सन्धि अनुसार लिम्पिया धुरा जो काली नदीको मुहान हो, त्यो काली नदीको सम्पूर्ण पूर्व नेपाल हो र पश्चिम भारत हो भन्ने कुरा स्पष्ट पार्दै यो समस्या समाधानको निम्ति राजनीतिक कूटनैतिक पहल गर्नुपर्छ भनेर जे भनिएको थियो। भारत र चीन बीच भएको उक्त सम्झौता नेपालको सार्वभौमिकता एवं अखण्डतामाथिको हस्तक्षेप थियो। तर यस सम्बन्धी पर्याप्त दस्तावेज हुँदाहुँदै पनि चीनले समेत नेपालको भूमिमा नखोजी भारतसँग उक्त सम्झौता गर्यो, जहाँ नेपालको भूमिका अपरिहार्य थियो। त्यसपछि चीन अथवा भारत दुवै मुलुक लिपुलेकलाई त्रिदेशीय व्यापारिक मार्ग बनाउनुपर्छ भन्ने नेपालको प्रस्तावको पक्षमा छलफलका लागि कहिल्यै तयार भएका छैनन्। बलियो भएर निर्वाचन कुरा नसुन्ने, ठुलो भएर सानो मुलुकको कुरा नसुन्ने हो नि त, त्यो अर्कै कुरा हो। त्यो न्याय भएन, बच्चे न्याय भएन। ठुलो माछाले सानो माछा खान्छ भने जस्तो हो। तर युएनको चार्टर अनुसार ठुलो सानोमा सार्वभौम सत्ता, जनसङ्ख्या कति छ, भूगोल कत्रो छ भन्ने आधारबाट हेरिँदैन। सार्वभौम सत्ता भने सानो मुलुकको पनि सार्वभौम सत्ता छ, ठुलो मुलुक पनि सार्वभौम सत्ता छ। यही अन्यल र आशंकाकै बीचमा भारतले सोही विवादित नक्सा अनि द्विदेशीय सम्झौताको आडमा अहिले उत्तराखण्डको धारचुला पिथौरागढ हुँदै गुन्जीसम्मको लिङ्क रोड बनाएको हो। यो नेपालको भूमि मिचेर बनाइएको विवादित सडकले चीनको लाइन अफ कन्ट्रोलसम्म भारतीय सुरक्षाकर्मीको सोझै पहुँच स्थापित गराउनेछ। त्यो समस्या नयाँ होइन, यो झन्डै 6 दशकभन्दा अगाडिदेखि नै झन्डै 400 वर्ग किलोमिटर नेपालको भूभाग भारतले चाहिँ अतिक्रमण गर्दै आएको छ र यसको विरुद्धमा चाहिँ नेपाली जनताहरूले र नेपाल सरकारले पनि आफ्नो त्यो भूभागलाई मुक्त गर्न र त्यहाँ भारतीय सेनाहरूलाई त्यहाँबाट फर्काउनको निम्ति निरन्तर आन्दोलन पनि गर्दै आएका छन्। अहिलेसम्मको आधिकारिक दस्तावेज अनुसार सन् 1816 मार्च 4 मा भएको सुगौली सन्धिले काली नदीलाई नेपाल र भारत बीचको सीमा नदी मानेको छ। सोही सन्धिको आर्टिकल 5 अनुसार काली नदी वारीका नाभी, गुन्जी, गर्ब्याङ गाउँ नेपालभित्र पर्छन्। विक्रम सम्वत 2018 सालमा यी तीनवटै गाउँमा नेपालले जनगणना समेत गरेको थियो। तर अहिले भारतले निकालेको नक्सामा पारिएको छ, तर नेपाल सरकारले यो नेपालको भूमि सहितको नक्सा सार्वजनिक गर्न अझै पनि आनाकानी गरिराखेको छ। यो फिर्ता लिनेमा दुईटा कारण हुन्छन्। एउटा बल प्रयोग गरेर फिर्ता लिने हुन्छ, जसरी इन्डियाले जम्मू काश्मीर लिएको छ अहिले हालै। अर्को चाहिँ समझदारीबाट, मित्रताबाट, प्रेमबाट, सद्भावबाट फिर्ता लिन सकिने हुन्छ। यो दुईटै तरिका अहिलेको सत्ता, नेपालको सत्ताधारी सरकार जुन छ, यो चाहिँ सडकको कुरा अहिले बनाएर जुन चाहिँ इन्डियाले उद्घाटन गरिसकेपछि थाहा पाए भने जस्तो कुरा जुन गरेको छ, यो गलत कुरा हो। 12 वर्षदेखि सडक बनाइरहेको छ। यथेष्ट प्रमाण छँदाछँदै पनि घुँडा टेकेर भारतले जे गर्यो स्वतन्त्र गर्न नेपालले किन दियो? यो सत्तामा बस्ने जो परराष्ट्र मन्त्री छन्, जो गृहमन्त्री छन्, जो प्रधानमन्त्री भए यसबीचका यी जिम्मेवार छन्। यो किसिमको यी जिम्मेवार छन्, यिनीहरूले जानी दिएको रहस्य हुन सक्छ। नेपालमा सीमा नाकाका विषयमा यसै गरी पटक पटक विवाद भएको छ अनि सीमा अतिक्रमणको प्रश्नमा समेत राजनीतिक दलहरू एकमत नदेखिँदा भारतले दुई देशबीचको सीमानामा कुनै परिमार्जन नगरिएको दाबी दोहोर्याउन छाडेको छैन।
भारतको विदेश मन्त्रालयले नयाँ नक्सामा नेपाल र भारतको सिमानाका बारेमा कुनै पनि परिमार्जन नभएको दाबी गरिराखेको छ भने रक्षा मन्त्रालयको विशेष अग्रसरतामा अहिले यो सडक खनिएको छ। भारतले नयाँ नक्साले भारतको यथार्थ सार्वभौम सत्ता सम्पन्न क्षेत्रलाई समेटेको दाबी गरेपछि सार्वजनिक खपतकै लागि मात्रै भए पनि नेपाल सरकारले फेरि विज्ञप्ति निकालेको छ र भारतीय अतिक्रमण विरुद्ध सडकदेखि सदनमा विरोध भइराखेको छ। नेपाल र भारतका बीचमा उच्च स्तरीय संयुक्त आयोगको बैठकबाट दुई देश बीचका सीमा समस्याहरू समाधान हुन बाँकी रहेको अवस्थामा भारतले पटक पटक गलत नक्सा सहित गलत दाबी स्थापित गर्न खोजेको भन्दै विज्ञहरूले नेपाल सरकारले राजनीतिक कूटनीतिक पहलसँगै यो मुद्दालाई अब अन्तर्राष्ट्रियकरण गर्न ढिला गर्न नहुने सुझाव समेत दिन थालेका छन्। राज्य व्यवस्था समितिको बैठकमा 3-4वटा पोइन्टलाई हामीले राखेर तत्काल कूटनीतिक राजनीतिक वार्ता गर्नु पर्यो भनेका छन्। नक्साको सार्वजनिक गर्नु पर्यो भनेका थियौँ, सेना त्यहाँबाट हटाउनु पर्यो भनेका थियौँ, भए अन्तर्राष्ट्रियकरण गर्न पनि पछि हट्नु हुँदैन भनेका थियौँ। आज कुनै पनि काम भएन र सरकारले त्यो सन्दर्भमा केवल कूटनीतिक फुटनोट नेपालबाट पठाउने, भारतबाट पनि कूटनीतिक फुटनोट मात्र आउने। के अहिलेको राष्ट्रियता यो सरकारको फुटनोटमै सीमित भयो? यति नै हो गर्नुपर्ने? नेपाली भूमि र नेपाली माटो, नेपालको सार्वभौमसत्ता, राष्ट्रिय अखण्डताको संरक्षणको लागि यो गरेको चित्तबुद्ध छैन। भारतले जारी गरेको पछिल्लो नयाँ नक्सामा नेपालको पश्चिमी सिमानामा पर्ने कालापानी, लिपुलेक र लिम्पियाधुरा समेत समावेश गरिएको छ र अहिले उद्घाटन भएको 80 किलोमिटर लामो सडक खण्ड यही नेपाली भूमि भएर मान सरोवर जाने राष्ट्रिय गौरवको आयोजनाका रूपमा भारत सरकारले विशेष प्राथमिकतामा राखेको छ। यो चरण चरणको अतिक्रमण विरुद्ध तत्काल नेपाल सरकारले विस्तृत प्रमाण सहितको नक्सा सार्वजनिक नगरेमा नेपालको भूमि सदाका लागि गुम्ने खतरा छ। विज्ञहरूका अनुसार भारतले पछिल्लो पटक निकालेको नक्सामा नेपालको भूमि परेको छ, तर भारतले अहिले विवादित नक्सामै काली नदीको वास्तविक मुहानसँग सम्बन्धित नयाँ तथ्य भने स्वीकार गरेको छ, जुन कुरा यसअघि भारतले अस्वीकार गर्दै आएको थियो। किनकि विभिन्न सन्धि तथा अहिलेसम्म उपलब्ध प्रमाण अनुसार नेपाल र भारत बीचको सीमा मानिएको पार्वती कुण्डको मुहान भएको काली नदी अहिलेको नयाँ नक्सा मार्फत भारतले भारततर्फै गाभेको छ। यसले पनि काली नदी नै नेपाल र भारतको वास्तविक सीमा नदी हो भन्ने देखाउँछ, विज्ञहरू भन्छन्। सुगौली सन्धि अनुसार हाम्रो क्षेत्र, यसमा कुनै दुईमत छैन, लिम्पियाधुरा, लिपुलेक र कालापानी समेतलाई आफ्नो नक्सामा गाभेर ल्याइसकेपछि पुरा राष्ट्र नेपाल एक ठाउँमा आयो र यसको विरुद्धमा जुलमुरायो। यो यथार्थ हो। त्यति देशभित्र मात्र होइन, नेपाली राष्ट्रले नागरिकहरू, नेपालीहरू बाहिर पनि, देश बाहिर रहेकाहरूले पनि धेरै ठुलो प्रोटेस्ट गरे। सबै पार्टीहरू एक ठाउँमा उभिए। यस्तो अभूतपूर्व एकता यो इस्युमा त्योभन्दा पहिले थिएन, यो अभूतपूर्व नै थियो। नापी विभागका अनुसार कालापानीमा भारतीय सेना आएर बसेको जग्गाको लाल पूर्जा अहिले पनि नेपाली नागरिकसँग छ, किनकि सुगौली सन्धिपछि नेपालले पटक पटक नाभी, गुन्जी र गर्ब्याङमा नाप नक्सा गरेको छ, तर अहिले भारतले यी सबै ऐतिहासिक प्रमाणलाई बेवास्ता गरेको छ। यसरी भारतले कालापानी, लिपुलेक र लिम्पियाधुरा सहितका भूमिमा वैधानिक रूपले अतिक्रमण गर्न खोजेपछि प्रमुख राजनीतिक दलहरूले यो बीचमा सरकारलाई मुलुकको सीमा रक्षा अनि गुमेको भूमि फिर्ता ल्याउनका लागि आफ्नो साथ रहेको भन्दै ऐक्यबद्धता सहितको दबाव समेत दिएका छन्। विरोध र असन्तुष्टिकै बीचमा 6 महिनासम्म पनि नेपाल सरकारले स्पष्ट धारणा सहित कूटनीतिक पहल नथालेपछि सत्तारूढ दलभित्रै यसको तीव्र विरोध भइराखेको छ। विद्यार्थी तथा नागरिक अगुवा सडकमा उत्रिएका छन्। भारतले सार्वजनिक गरेको नयाँ नक्सा तथा सडकको तस्बिर जलाइएको छ। यो विवाद चर्किएपछि 5 महिना पहिले परराष्ट्र मन्त्रालयले बेनामी विज्ञप्ति जारी गर्दै कालापानीबारे भारतको एकपक्षीय निर्णय आफूलाई मान्य नहुने बताएको थियो। सत्तारूढ दलका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, पूर्व प्रधानमन्त्री एवं नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा सहित प्रमुख दलका शीर्ष नेताले आन्दोलनकै बीचमा गम्भीर असहमति सहित नक्सा सच्याउन सरकारसँग माग गरेका थिए।
प्रधानमन्त्रीको कार्यालयले पनि कालापानी नेपालको अभिन्न अङ्ग भएकाले कुनै हालतमा नयाँ नक्सा स्वीकार गर्न नसकिने प्रश्न पारेको थियो। तर यी सबै विरोध सार्वजनिक खपतमा मात्रै सीमित भए। सेनालाई त्यहाँ परिचालन गरियोस्, सेनाको उपस्थिति गराइयोस् अनि विवाद भएको खण्डमा अनि बल्ल वार्ता हुन्छ। किनभने बाघलाई पनि कन्ट्रोल गर्नलाई एउटा मतलब अन्तिममा बाघलाई कन्ट्रोल गर्नलाई बाघ त शक्तिशाली हो, तर एउटा बाघलाई कन्ट्रोल गर्नलाई चाबुकबाट एउटा हन्टरले पनि उसले कन्ट्रोल गर्छ। त्यसकारण चाहिँ एउटा त्यो व्यक्तिले कन्ट्रोल गर्न सक्छ। शक्ति त बढी हात्तीलाई त अङ्कुशले कन्ट्रोल गर्छ नि, तर शक्ति त हात्तीको हो नि। त्यसकारण हामी शक्तिशाली छौँ, तर हामीले आफ्नो शक्तिलाई पहचान गरेका छैनौँ। राष्ट्रियताको सवालमा ज्यान पनि दिनुपर्ने भने ज्यान दिन सेना पनि हामी नेपाली नागरिक पनि तयार हुनुपर्छ। भारत सरकारले जम्मू कश्मीरलाई केन्द्र शासित प्रदेश बनाएपछि जारी गरेको नयाँ नक्सामा नेपालले आफ्नो भूभाग भएको भनेर दाबी गर्दै आएको लिपुलेक र कालापानी क्षेत्रलाई भारततर्फ राखियो। अनि यो लगत्तै प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले समेत भारतले सार्वजनिक गरेको नयाँ नक्साका विषयमा नेपाल सरकारको आधिकारिक धारणा के हो भनेर प्रश्न गर्यो। नेपाललाई नक्सा सार्वजनिक गर्न दबाब पनि पर्यो, तर सरकारले कूटनीतिक नोट पठाउँदा नपठाउँदै मुलुक एमसीसी सम्बन्धी विवादमा अल्झियो र सीमा विवाद एकाएक ओझेलमा पर्यो। अहिले त्यसैको परिणाम भारतले सडक बनाएर देखाइदिएको छ। 1816 देखि खास गरेर 57 देखि बिस्तारै सीमा त कालापानीसम्म आयो नि त। कालापानीसम्म सीमा आएको धेरै अगाडि हो। त्यति बेला सरकारहरूले टाइमली त्यहाँ आफ्नो प्रेजेन्स कायम गर्न सकेको भए, टाइमली प्रोटेस्ट गर्न सकेको भएदेखि यस्तो भइन्थ्यो होला, तर इतिहास कोट्याएर केही भएन। जबकि भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका अनुसार कालापानी र लिपुलेकको विषय हेर्ने जिम्मा दुवै देश भारत र नेपालका परराष्ट्र मन्त्रालयका सचिव स्तरीय संयुक्त आयोगलाई यसअघि नै दिइएको छ। तर सिमानाको पिल्लर हराएको, सीमा मिचिएको जस्ता नियमित समस्या बारे यो आयोगमा गम्भीरतापूर्वक अहिलेसम्म छलफलसम्म भएको छैन। मोदी आएको बेला नेपालले सिमानाको कुरा उठायो र के भन्नु भन्दाखेरि 98% सकियो, अरू ठाउँमा सुस्ता र कालापानीमा बाँकी छ। त्यो परराष्ट्र सचिव स्तरको बैठकबाट टुङ्ग्याउने उनीहरूले विज्ञहरूको सल्लाह गरिकन वार्ता, कूटनीतिक वार्ता गरोस् भनेको छ। तर त्यो वर्षौँ भइसक्यो, एकचोटि पनि बैठक बसाइरहेको छ। मेरो भनाइ के छ भने तुरन्त त्यो षड्यन्त्रलाई सक्रिय बनाएर वार्ता थालियोस्। जिम्मा दिने, जिम्मा लिने, पदमा बस्ने, वार्ता नगर्ने त्यस्तो नालायकी काम परराष्ट्र सचिवले नगर्नु। जबकि नेपाल भारत बीचका अन्य सीमा विवादका विषयमा अध्ययन गर्न दुवै देशका 4-4वटा टोली स्थलगत रूपमा यो बीचमा खटिराखेका छन्। तर भारतले एकतर्फी रूपमा नयाँ नक्सा मात्र निकालेको छैन। अहिले सोही क्षेत्रमा निर्बाध मोटर बाटो बनाएर त्यसलाई उद्घाटन गरिदिएको छ र नेपालमाथिको अतिक्रमण पुनः देखाइदिएको छ। हो दशमिन, भारतले सार्वजनिक गरेको नक्सा र अहिले उद्घाटन गरेको विवादित सडकका विषयमा प्रष्टता साथ भनिरहेको छ यो भारतको भूमिभित्रै रहेर निकालिएको नक्सा हो। नेपालसँगको सीमा चलाइएको छैन। यो भारतको दाबी हो, तर नेपालका विज्ञहरूले निरन्तर भारतले नेपालको सार्वभौम क्षेत्र अतिक्रमण गरेको भन्दै तत्काल खारेज गर्न माग गरिरहेको छ। दुई देशको बीचमा कालापानी र सुस्ता विवादित क्षेत्र हो भनेर स्वीकार गरेर परराष्ट्र सचिव स्तरमा छलफल गर्नेको स्वीकार गरेको र नेपालले परराष्ट्र सचिवको कुरा गरौँ भन्दा अल्मलाइरहेको स्थितिमा अहिले फेरि एकचोटि अब यो कोरोना सिद्धिएपछि भनेर फेरि अल्मलाउने काम भर्खरै दिल्लीबाट भएको जस्तो मलाई लाग्छ। त्यसकारण तथापि हामीले नेपालले एउटा डिप्लोमेटिक नोट गएको छ कि छैन, गएको छैन भने भारतसँग कुरा डिप्लोमेटिक नोट पठाउनु पर्यो
र नेपाली राजदूतावासलाई सोध्नु पर्यो एक प्रकारले साँच्ची भन्ने हो भने नेपाली राजदूतावासबाट म तपाईँ मार्फत नेपाली जनतासँग सरकारसँग आग्रह गर्न चाहन्छु नेपाली राजदूतावासले यो विषय जानकारी दिएको थियो कि थिएन सिंहदरबारलाई दिएको थिएन भने नेपाली राजदूतावासमाथि हामीले सुतेर बसेको रहेछ भन्ने बाहेक केही पनि ठाउँ रहेन है। त्यस्तै गरिकन अब चीनको राजदूतावासले चीनलाई पनि थाहा थियो भने उसले खबर गरे गरेन भन्ने कुरा पनि उठाउन सकिन्छ, उठ्नुपर्छ। तर अब यो मुद्दालाई के त भनेपछि हेर्नुहोस् भारतले हाम्रो यो नोटले केही गर्दैन, ऊ बढाउँदै जान्छ, ऊ निर्माण गर्दै जान्छ, काग कराउँदै जान्छ, पिना सुक्दै जान्छ भन्ने उसको दृष्टिकोण हुन्छ। त्यस कारणले यो विषयमा सरकार हिजो जस्तो फेरि उठ्या बेला कुरा उठ्छ अनि कुरा गरौँला भन्ने दृष्टिकोण भएन, राख्नु भएन। अब लाग्नु पर्यो, लाग्नको लागि यहाँ त्यत्तिकै तयारी साथ लाग्नु पर्यो। पहिले त कुरा गर्नु पर्यो भएका सामग्रीहरू। सूर्यनाथ उपाध्यायजीको त मलाई वर्षदेखि कति लगाएर अध्ययन गर्न लागेको थियो, त्यो रिपोर्ट कहाँ छ? त्यो रिपोर्टको अध्ययन गरेर त्यसमा कमी कमजोरीहरू के छन् हेरेर त्यसपछि थपगट गरेर एउटा हामीले तयारी गरेर वार्ताको लागि र दरिलो आधारमा मुलुकभित्र भएको ज्ञान, अनुभव, बुद्धि र प्रविधि हाम्रा बाहिर बसेका नेपालीहरूसँग भएको ज्ञान प्रविधिलाई प्रयोग गरेर सरकारले तयारी साथ भारतसँग कुरा गर्ने र भारतसँग यही बिचमा हामीले मलाई त लाग्दैन कि हामीलाई कसैले छेकेको छ। त्यो पश्चिमी सिमानाको हाम्रो नक्सालाई फिर्ता गरेर त्यसलाई रद्द गरेर नयाँ सिमानाको हाम्रो सुगौलीको सन्धिको आधारमा सिमानाको देखाउने गरी नक्सा जारी गर्ने, त्यो नक्साको जारी गर्नु पर्यो र हाम्रो अडान यो हो भन्नु पर्यो। त्यति भएपछि भारतले गरिसकेपछि हामीलाई गर्न केही गाह्रो छ जस्तो मलाई लाग्दैन। त्यो गर्ने र भारतसँग अनि त्यसपछि कुरा गरे अनि यही बिचमा हामीले यो नक्सा किन कसो के आधारमा गऱ्यौँ भन्ने एउटा हाम्रो उनै निस्किनु पर्यो। श्वेतपत्र भनौँ अथवा एउटा लिफलेट हाम्रो जानकारीमूलक सामग्री व्यापक रूपमा तयार गरेर हाम्रा मिसनहरूमा पठाउने र हाम्रा मित्र राष्ट्रहरूमा पनि पठाउनु पर्यो। र त्यसपछि अब वार्ता गरेर मिल्यो ठिकै छ, मिलेन भनेदेखि हामीले अनि यही बिचमा हाम्रा छिमेकी हाम्रा मित्र राष्ट्रहरूलाई हामीलाई यो के हो भन्ने कुरा वस्तुस्थिति गराउने। त्यसपछि हामीलाई अब अन्तर्राष्ट्रियकरण गर्नको लागि पनि हामी तयारी गर्नुपर्छ र त्यो तयारी गर्ने काम यही भएका विज्ञहरूबाट तयारी गराउने काम गर्न थाल्नुपर्छ। त्यो नपर्ला तर आवश्यक परेको बेला ल ल ल ल ल भन्नु सट्टा तयारी गराउने काम गर्नु राम्रो हुन्छ। अन्त त अब भएन भने त अन्तर्राष्ट्रियकरण गर्ने हो। अब केही गर्न सक्दैन ल एकछिनको लागि तपाईँहरू मलाई गाली गर्नु होला, मैले अर्को अन्य ठाउँ पनि भनिसकेँ, केही गर्न सकिँदैन। अब तोम शरणै गर्ने हो भने सुगौली सन्धिले हाम्रो पश्चिमको सिमाना किटान गरे हो, नयाँ सन्धि गरिदिउँ। सरकार अब यसो विभिन्न पार्टीहरूलाई मिलायो भने त 2/3 पुर्याइहाल्छ। 2/3 गरेर सन्धि भारतसँग सन्धि गर्ने, ल लैजाऊ तिमीलाई, अब भइहाल्यो। तिमीले हामीलाई नक्कली काली बनाएर देखाएको छौ, त्यही हामी मान्छौँ, ल तिमी लैजाऊ भन्ने, सुगौली सन्धिलाई प्रतिष्ठापन गर्ने, नयाँ सन्धि गर्ने, अनुमोदन गर्ने लाचारी त्यही हो। र त्यो गरिसकेपछि इतिहासमा ती व्यक्ति कस्ता रूपमा जान्छन् त्यसको लागि तयार हुने। हामीले हाम्रो देशमा पृथ्वीनारायण शाह पनि पायौँ, हाम्रो देशमा हामीले जङ्गबहादुर पनि पायौँ, हामीले यही देशमा राजा महेन्द्र जस्ता पनि पायौँ, यही देशमा बिपी कोइराला जस्तो व्यक्ति पनि पायौँ, यही देशमा टङ्कप्रसाद आचार्य जस्ता व्यक्ति पनि पायौँ, यही देशमा हामीले मनमोहन अधिकारी जस्ता पनि पायौँ। हो दर्शक, नेपालको पश्चिमी सीमा कालापानी, लिपुलेक र लिम्पियाधुरा वर्षौँदेखि अतिक्रमणमा परिरहेको छ। यस विरुद्ध सत्ता बाहिर रहँदा राजनीतिक दल र नागरिक समाजदेखि सर्वसाधारणले समेत निरन्तर विरोध गर्छन्। तर पुराना सन्धि, सम्झौता तथा प्रशस्तै प्रमाण उपलब्ध हुँदाहुँदै पनि किन नेपाल राज्यले सन् 1816 भएको सुगौली सन्धि अनुसारको साँध सीमा कायम गर्न प्रयत्न गरिरहेको छैन? किनकि यो लिपुलेकको मात्र समस्या होइन,
यसै गरी विभिन्न 23 जिल्लाका 71वटा स्थानमा सीमा मिचिएको छ। नेपालको 60,627 हेक्टर जमिन भारततर्फ गाभिसकेको छ दर्शकवृन्द, जुन हाम्रो भूमि हो। यो मिचिएको भूमि फिर्ता हुनै पर्छ। हस्त आजको अलगधारको प्रस्तुति यति नै। यदि अलगधारलाई कुनै नयाँ सूचना, घटना, रोचक तथ्यहरू छन्, जानकारीहरू छन्, सल्लाह र सुझावहरू छन् भने यहाँहरूले हामीलाई दिन सक्नुहुन्छ 40065336मा हाम्रो कार्यालयको टेलिफोन नम्बरमा। त्यस्तै कुनै पनि बेला मोबाइलमा सोझै सम्पर्क गर्न चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर हो 9802002006। त्यस्तै यहाँहरूले हामीलाई alagdhar@gmail.com मा पनि इमेल गर्न सक्नुहुन्छ। त्यस्तै यहाँहरूले हामीलाई हाम्रो फेसबुक र ट्विटरमा पनि फलो र लगअन गरेर हेर्न सक्नुहुन्छ। हस्त आजको अलगधारको प्रस्तुति यति नै। अलगधारको सम्पूर्ण बिदा दिनुहोस्। नमस्कार।